दंगई भाछु यो माया के रहछ आफ्नो भन्दा तिम्रो पिर धेरै छ छोटी मैलै हो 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 तिम्रो माया कति छ नपम भने नमुरी जति छ छोटी मैलै मसा पानी ए एउटा दिल छ जुन दिल साधै तिमी मै सामिल छ चोली मैलै हो हो हामीलाई राम्रो हेर्नेलाई राम्रो कति गहिरो पिराती छ हाम्रो चोली मैलै is powered by Wanted Saving and Credit Cooperative Limited, Makkalbari, Kathmandu. चोली मैलै भो मैले तिमलाई नभने मात्रै हो मन पर्या पहिलै हो मैले तिमलाई नभने मात्रै हो मन पर्या पहिलै हो नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ कार्यक्रम सङ्गीतमालाको पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्णलाई कार्यक्रम प्रस्तुता म टिका सानु र म कार्यक्रम प्रस्तुता कमल सरगम कार्यक्रम सङ्गीतमाला दैनिक रूपमा यसै समय हेर्दै आइराख्नु भएको छ प्राइम टाइम्स एचडीको पर्दा मार्फत र सँगै तपाईँले टिका सानु अफिसियल युट्युब च्यानल मार्फत हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने दुईवटा संस्थाहरू छन् जसलाई हामी यहाँबाट सम्झिन चाहन्छौँ वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी तिलकबहादुर श्रेष्ठ त्यसै गरी इसा फाउन्डेसन नेपाल सवि थापा र इन्द्र थापा उहाँहरू दुवैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रमको सुरुवातमा तपाईँहरूले असाध्यै रुचाउनु भएको अत्यन्तै लोकप्रिय गीत चोली मैलै भो यो गीतका लोकप्रिय गायिका भूमिका गिरी र सँगै लोकप्रिय गायक प्रकाश दूतराजको थियो प्रकाश दूतराजकै लय तथा शब्द सिर्जनामा रहेको यो गीतको अंश आज चाहिँ दोहोरीमा सामेल हुँदैछ दर्शकबिन हाम्रो कार्यक्रम सङ्गीतमाला यहाँलाई आज एकदमै धेरै रमाइलो गराउने उद्देश्य बोकेर हामी सबैजना टिम नै उपस्थित भइसकेका छौँ हाम्रो कुराभन्दा पनि यहाँलाई गीतकै बाटो पर्खेर बस्नु भएको छ हामीलाई एकदमै थाहा छ त्यस कारणले हामी धेरै गफ लाउँदैनौँ अब हामीलाई सदा जस्तै वाद्यवादनमा रहेर साथ दिनुहुने हाम्रा आदरणीय असाध्यै मेहनती कलाकारको परिचयतर्फ लाग्न चाहन्छु सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व हार्मोनियममा हुनुहुन्छ गेम थापा मगर बाँसुरीमा हुनुहुन्छ करण परियार जोरमादलमा हुनुहुन्छ कुमार लामिछाने मादली भाइ त्यसै गरी ईश्वरी प्रसाद भुसाल मादली दाई ढोलकमा हुनुहुन्छ दीपक समीप र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर दर्शकबिन आज हाम्रो कार्यक्रम अलिकति अरू दिनभन्दा फरक नै छ हाम्रो कार्यक्रममा विशेष अतिथिको रूपमा लामो समयदेखि जापानमा रहनुहुने नेपाल आएको बेलामा हाम्रो कार्यक्रम सङ्गीतमालामा पस्नुभएको छ आदरणीय समाजसेवी बुवा एम खड्का हुनुहुन्छ यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु जसको चाहिँ भलो भकारी कोष यो चाहिँ संस्थाभित्र चाहिँ पछिल्लो समय निकै सामाजिक काम भइराखेको छ र उहाँकै समायोजनमा यो संस्था चलेको छ देशका विभिन्न जिल्लाहरूमा उहाँहरूले सामाजिक काम गर्दै आउनु भएको छ झन्डै 17 बढी जिल्लामा उहाँहरूले सामाजिक काम गरिसक्नु भएको छ र 77-78 ठाउँमा चाहिँ उहाँहरूले खाद्यान्न लगायतका लत्ता कपडाहरू बाँड्दै आइराख्नु भएको छ आज यो कार्यक्रमको विशेष अतिथिको रूपमा उहाँ हुनुहुन्छ उहाँलाई हार्दिक स्वागत छ त्यसै गरी भलो भकारीकै सदस्य नरेन्द्रमान महर्जन दाई पनि हुनुहुन्छ उहाँलाई पनि हार्दिक स्वागत छ
त्यसै गरी निशुल्क खाना चितवनको संयोजक हुनुहुन्छ त्यसै गरी भलो भकारी कोष धादिङ जिल्लाको पनि संयोजक हुनुहुन्छ पवित्र छेत्री आजको हाम्रो कार्यक्रममा एकदमै समय छुटाएर आउनु भएको छ धेरै धेरै स्वागत छ सानै उमेरमा समाज सेवामा जुन यहाँको मनले देखेको मनले आँटेको कुराहरू गर्दै आउनु भएको छ एकदमै शुभकामना व्यक्त गर्न चाहन्छौँ संगीतमाला टिमको तर्फबाट सफलता मिल्दै जाओस् त्यसै गरी आडैमा वर्षा खड्काज्यू पनि हुनुहुन्छ हाम्रो कार्यक्रमलाई रमाइलोको लागि आउनु भएको छ धेरै धेरै स्वागत गर्न चाहन्छौँ दर्शकबिन यतिखेर हामी कार्यक्रमलाई एकदमै रमाइलो बनाउने मनसाय लिएर सबैजना टिम त आइसकेका छौँ तर गाउनुको लागि चाहिँ को हुनुहुन्छ त भन्ने यहाँहरूलाई खुल्दुली लागिसक्यो होला किनकि उतातिर पनि मानसिंह दाई पनि हुनुहुन्छ किसन पनि हुनुहुन्छ यता म पनि छु पूजा पनि छ प्रतिमा पनि छ योगेश पनि हुनुहुन्छ कसले गाउला भन्ने लाछ होला नझुकिनु होला आज चाहिँ दोहोरी प्रस्तुत गर्नको लागि तपाईँहरूले सर्वाधिक रुचाइएको बाल जोडी बाल कलाकार किसन सिजापति र पूजाको बिचमा घमासान दोहोरी हुँदैछ भने किसनलाई साथ दिँदै हुनुहुन्छ लोकप्रिय गायक आदरणीय दाई मानसिंह खड्का त्यसै गरी योगेश पान र पूजालाई साथ दिँदैछु म स्वयं आफै भने प्रतिमा गैरे पनि हुनुहुन्छ हामी यहाँकै रमाइलोको लागि उपस्थित भएका छौँ र हाम्रो कार्यक्रमको अगाडिको रघुवरमा बस्नुभएको छ अनमोल बस्नेत मदन रेग्मी र पवन खड्का हुनुहुन्छ हामी सबै यहाँकै रमाइलोको लागि उपस्थित भइसकेका छौँ भने हजुरहरूले नदेख्ने गरेर तर यो कार्यक्रमलाई विशेष बनाउनुको लागि छायाङ्कनमा खटिराख्नु भएको छ आदरणीय दाय ताराकान्त विश्वकर्मा पदम लुहागुन र लक्ष्मण लुहागुन हाम्रो सिङ्गो टिमको तर्फबाट हाम्रा प्रिय आदरणीय दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दै आजको दोहोरी सुरु गर्ने त होला नि अब हो त अब योभन्दा धेरै हामीले गफ लगायौँ भने दोहोरी हेर्न पनि छोड्नुहुन्छ त्यो कारणले अब हामी दोहोरीतर्फ लाग्छौँ कार्यक्रमलाई अन्तिम समय हेर्दै गर्नुहोला आज हाम्रो बुवाहरू चाहिँ स्पेसल्ली विशेष गरेर हाम्रो पूजा र किसनको यो प्रतिभाबाट स्वरबाट शब्दबाट एकदमै प्रभावित भएर उहाँहरूलाई कार्यक्रममै आएर केही हौसला स्वरूप सम्मान गर्नको लागि उपस्थित हुनुभएको छ दुवैजनालाई बाल कलाकार पूजा र किसनलाई धेरै धेरै बधाई छ हाम्रो तर्फबाट बुवा जस्ता मान्छेहरूको मन जितेर यहाँसम्म आइसक्नु भएको छ धेरै धेरै बधाई दिँदै भन्ने पनि कुरा रहन्छ है त दुईजनाको प्रतिस्पर्धा अलिक बढी पुरस्कार कसले पाउने भन्ने कुरा पनि हुन्छ अब हामी प्रस्तुत गर्छौँ आजको कार्यक्रम स्वीकार्नु होला Yeah.
माता तिमलाई हेरेर थाक्दैन मेरो माया लाग्छ कि लाग्दैन चोली मैलै भो मैले तिमलाई नमान्या मात्रै हो मन पर्या पहिलै हो चोली मैले भो मैले तिमलाई नमान्या मात्रै हो
तिम्रै यादले यो मुटु फोलेको ढाट्या हो कि वास्तविक बोलेको ठोकी मैलाई भयो मैले तिमलाई नमाने मात्र यो मन पर्या पहिले तिम्रै यादले यो मुटु फोलेको ढाट्या हो कि वास्तविक बोलेको ठोकी मैलाई भयो
फन पार्का जाऊ उतै पिङ खेलौला टोपी मैलाई भो Oh,
मोबाइल लेर फन पार्क मा जाउला हाई पानी पुरी चटपट नि खाउला हाई चोली मैले भो मैले तिमलाई ना भन्या मात्रै हो मन पर्या पहिले हो मोबाइल लेर नभेटेरै एक महिना गइसक्यो भोलि कहिले आउला झैँ भइसक्यो चोली मैलै भो यो असाध्यै मिठो भाका त्यहाँभित्र समायोजन भएको शब्दहरूले साँच्चिकै चाहिँ तपाईँहरूले अचम्मै पर्नु होला है किशन र सँगै पूजाको यो आवाज अनि आवाजभित्र यति राम्रो दमदार शब्दहरू पनि छन् भनेर पक्कै छन् कार्यक्रम सङ्गीतमालाई हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडीको पर्दा मार्फत यति बेला अनि सँगै टिका सानो अफिसियल युट्युब च्यानल मार्फत पनि जस्ताको तस्तै यो कार्यक्रमलाई प्रायोजन गरेको छ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँ त्यसै गरी इसा फाउन्डेसन नेपाल सवि थापा र इन्द्र थापा यहाँहरूप्रति सङ्गीतमाला टिम सधैँभरि आभार प्रकट गर्न चाहन्छ हाम्रो कार्यक्रम एकदमै अन्तिम चरणमा आइसकेको छ यतिखेर हामी प्रसङ्ग कतै पनि नदौडाएर मेन प्रसङ्गमै जान चाहन्छौँ यतिखेर बाल कलाकार किशन सिजापति र पूजा बहिनीलाई थोरै प्रतिक्रिया पनि लिन चाहन्छौँ किशन भाइ यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु सङ्गीतमालामा फेरि पनि धेरै धेरै धन्यवाद छ कस्तो लाग्यो आज फेरि केही समयपछि पूजासँग गीत गाउनु भयो एकदम रमाइलो लाग्यो पहिला पनि यो टुपी मैले हो गाएको थिएँ छ धेरैले मन पराइदिनु भएको थियो यो गीतलाई पनि सबैले मन पराइदिनु होला भन्न चाहन्छु अरू चाहिँ अब आज सङ्गीतमालामा पहिला पनि गाएको थिएँ अहिले पनि गाउनु भयो एकदमै खुसी लाग्यो पूजासँग चाहिँ पहिलो हो तपाईँको यहाँ सङ्गीतमालामा हो सङ्गीतमालामा चाहिँ सङ्गीतमालाको लागि पहिलो दोहोरी हो तपाईँको सङ्गीतमालाको लागि पहिलो हो तर तपाईँको र पूजाको दोहोरी हेर्दा धेरैले खोज्नु भएको थियो नि दोस्रो पनि होइन तपाईँहरूको भाग दुई नै भनेर चाहिँ कहिले आउँछ के छ तयारी उतापट्टि चाहिँ मानसिंहजीकोमा यो भाग टु पनि केही समयमा आउँछ होला हुन्छ धन्यवाद
धेरै धेरै धन्यवाद छ मिठो प्रतिक्रियाको लागि अब भने हामी पूजा तर्फ जान चाहन्छौ पूजा लप परेकै हो र घुम्न जाने कुनै कुरा भयो यो पटक त के हो स्वागत छ तपाईलाई धन्यवाद दाइ रमाइलो भयो है हजुर एकदमै धन्यवाद अनि तपाईलाई जस्तो यो सप्ताह सप्ताहमा यति धेरै बाण हान्नु भयो कि हामीलाई पनि थाहा नहुने के भित्र भित्र पसेर ओहो यो त पहिला पहिला त हुन्छ नि भक्खर भक्खर लप परेको जोडीहरूले भने जस्तै तरिकाले भन्नुभयो यस्तो राम्रो राम्रो शब्द पनि आउँदो रहेछ है अब त्यो त कोसिस गर्नु पऱ्यो त्यो अब गीतमा मात्रै हो नराम्रो नसोच्दिन होला नराम्रो नसोच्दिन होला भन्नुहुन्छ हजुर अब पूजाको र किशनको प्रतिक्रिया लिइसकेपछि यति बेला भने हामीसँग भलो भकारी कोषका संयोजक अध्यक्ष र सँगै यो टिमलाई अझ भन्नुपर्दाखेरि पूजा र किशनको जोडीलाई उहाँहरूको दोहोरी पछिल्लो बाल जोडीले चाहिँ दोहोरीलाई गरेको यो योगदानप्रति सम्मान गर्दै केही प्रतिक्रिया पनि व्यक्त गर्दै हुनुहुन्छ हजुरलाई स्वागत छ नमस्कार मैले यो दुईजना नानीहरूको गीत पहिला पनि सुनेको छु र हाम्रो भलो भकारी कोषले केही महिना पहिला राष्ट्रिय आविष्कार केन्द्रमा दुईवटा महिलालाई पनि सम्मान गरेका थियो म्याग्दीको एउटा रेस्लर आकृति पुन त्यसपछि अनि भलिबल खेलाडी क्याप्टन के साई हुनुहुन्छ है अरुणा साई र हाम्रो उद्देश्य के हो भने बाल युवाहरूलाई प्रोत्साहन गर्ने त्यो भएको हुनाले पूजा र बाबुलाई जाने हामीले जाने सानो सम्मान गर्न खोजेका छौँ यो भलाभकारी कोष को म मात्र होइन विभिन्न देशमा रहनुहुने दाताहरूले दाताहरूको तर्फबाट पैसा आएको छ र त्यसमध्येबाट म उहाँलाई सम्मान गर्न चाहन्छु यो एउटा तपाईँले एउटा कुरा जोडिहाल्छु ल तपाईँ उमेरको हिसाबले पनि अलिकति पाएको भएको हिसाबले होइन उहाँहरूले दोहोरी गाउँदै गर्दा कतिपयले चाहिँ के भन्नुभएको छ भने यो जस्तो तपाईँ अलिकति अग्रज भएको हिसाबले उमेरको हिसाबले पनि बच्चाले पनि किन त्यस्तो खालको गीत गाओ भन्ला नि भोलि होइन तपाईँको अलिकति फरक मूल्याङ्कन भएको हिसाबले यसलाई प्रस्ताइदिनु न म म्याग्दी जिल्लामा जन्मिया हुनाले मेरो चाहिँ जन्म म्याग्दी जिल्ला हो र म्याग्दी जिल्लामा पुन मगरहरूको बिचमा भएको हुनाले हामी जाने बच्चादेखि नै यो जाने गीतहरू चाहिँ सुनिराखेका हो र यो गीतलाई चाहिँ यो 8-10 वर्ष पहिलादेखि त यो लोकदोहोरीमा जसरी यो लोकदोहोरी चाहिँ दोहोरी चाहिँ जसले चाहिँ ल्याउनु भयो है उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले पनि होइन राम्रो गीतहरू सिकेर राम्रो चाहिँ गीतहरू चाहिँको जुन प्रश्न उत्तर हो यसलाई चाहिँ एउटा मनोरञ्जनको रूपमा पनि हो र कुनै अब कुनै सन्देशहरू पनि छ राम्रो सन्देशहरू पनि छ र मलाई त राम्रो लाग्छ धेरै धन्यवाद छ एम्बा तपाईँ बोल्दा बोल्दै अलिकति गर्मी पनि भइरहेछ स्टुडियो पसिना पनि आएछ र पनि यो उमेरको हिसाबले पनि तपाईँ यो उमेरमा पनि लोकगीतलाई यति धेरै प्रेम गर्नुहुन्छ त्यति मात्र होइन तपाईँ यहाँ बसेर जसरी गीत सङ्गीतको विषयमा जानकारी गराउनु भयो कतिपयलाई यो प्रश्न थियो तपाईँको जवाब साँच्चीकै सामान्य रूपमा लोकगीत भनेको बाल वृद्ध सबैले गाउन मिल्छ र लोकगीतमा प्रेमका भाव मिसियो भन्दैमा बालबालिकाको प्रेमै परेको हुन्छ भन्ने तौरबाट बुझ्नुहुन्न यो चाहिँ एउटा कसैको प्रेमको भाव हो भनेर बुझ्नुपर्छ भन्ने कुरा पनि हो र एउटा जानकारी नेपाली चलचित्रमा नाइन भन्नु ल भन्ने सिरिज चाहिँ यो एउटा फिल्म हो यो चलचित्रको लगभग अधिकांश सिरिजमा चाहिँ बालबालिकाकै कथा थियो र त्यो कथाभित्रको चलचित्रको पनि लगभग त्यहाँभित्र प्रयोग भएका गीतमा पनि प्रेमको भाव थियो यो पनि जानकारी गराउँछौँ र दोहोरीमा बालबालिकाले दोहोरी गाए भनेर र अझ यसरी गीत गाए भनेर कतिपयले फरक तरिकाको प्रतिक्रिया दिनुहुन्छ यसरी नबुझिदिनु होला भन्दै अब हामी सम्मानतर्फ लाग्छौँ आदरणीय बुवा एम खड्काको एकदमै सान्दर्भिक भनाइ सँगसँगै हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यतिखेर म
निशुल्क खाना चितवनको संयोजक अनि यो भलो भकारी कोषको धादिङको संयोजक हुनुहुन्छ यहाँहरूले धेरै राम्रा कामहरू गर्नुभएको छ हार्दिक धन्यवाद व्यक्त गर्दै आज चाहिँ उहाँको हातबाट चाहिँ किसानलाई स्पेशल्ली हौसला स्वरूप केही आर्थिक रकम पनि छुट्याएर आउनुभएको छ उहाँका पनि केही भनाइहरू होलान् त्यसकारणले यतिखेर उहाँका भनाइहरू प्रस्तुत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद दिदीलाई म चाहिँ निःशुल्क खाना अभियान अहिले हाम्रो गत वर्ष लकडाउन थियो धेरै नै कोरोनाको महामारीको कारणले गर्दा त्यहाँ चाहिँ हामीले 54 दिनसम्म निःशुल्क खाना अभियान चलाएका थियौँ करिब दिनमा 1000-1200 जनालाई खाना खुवाएर एउटा अभियान चलाएर मैले सामाजिक सेवा त्यहाँबाट सुरु गरेको थिएँ आज त्यसै कारणबाट जापानमा रहेर बाबाले यो उमेरमा पनि यो अवस्थामा पनि अहिले नेपाल आएर म्याग्दी घर हो उहाँको म्याग्दी जिल्लामा जन्मिएर जापानमा बसेर पनि हामीलाई हामी निःशुल्क खाना अभियान चलाउँदै गर्दा सानो सहयोगबाट जोडिनु भएको थियो बाबा त्यसपछि उहाँको उमेरलाई हेरेर हामी धेरै नै प्रेरणादायक भएका थियौँ त्यति बेला र आज पनि मैले कुनै संस्थामा रहेर काम त गरेको थिएन तर बाबाको भनाइ पश्चात उहाँको काम गर्ने तरिका भलो भकारी कोषले आफूले गोजीबाट हालेर होइन प्रत्येक सदस्यलाई 11,000 रुपियाँ लिएर सदस्य बनाउँछ र त्यो पैसा चाहिँ जुन सदस्यले हालेको छ त्यो सदस्यबाट पीडितलाई दिने यो चलन ल्याउनु भएको छ सायद यति गर्दाखेरि समाजमा अहिले जति पनि चलिरहेको छ विकृतिहरू यो समाजसेवाको नाममा पैसा उठाएर खाने प्रचलन चलिरहेको छ त्यो चाहिँ रोकिन्छ होला भन्न चाहन्छु र भलो भकारी कोषको धादिङको संयोजक भएको नाताले मैले बाबालाई जति सक्छु उहाँले हामीलाई जति उत्प्रेरणा दिनुभएको छ त्यही अनुसारले अगाडि काम गर्दै जानेछु सधैँ प्रतिबद्धता छु म त्यो कामप्रति र हाम्रो यस संस्थामा चिका दिदी त्यसपछि उमा दिदी पनि सदस्य रहनुभएको छ र कमल दाई पनि सदस्य रहनुभएको छ मैले अघि भर्खर मात्र थाहा पाएको कुरा हो र आज यस सङ्गीतमालामा हामीलाई सानो सहयोग राख्ने मौका दिनुभएकोमा चिका दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो संस्थाले अहिले 17 जिल्लामा सहयोग गरिसकेको छ हामी स्कुलमा केटाकेटीहरूलाई युनिफर्म ब्यागहरू लगायत कपी कलम दिएर शिक्षाको उत्प्रेरणा गरिरहेका छौँ अहिले र खाना नपाउनेहरूलाई हामीले सबैलाई त भोक मेटाउन नसकौँला तर जतिलाई सकिरहेका छौँ अहिले चामल ठाउँ ठाउँमा चामल दिएर कोरोनाको बेलादेखि आजसम्म पनि आज बिहान मात्रै पनि रिमा सेवा समाजमा हाम्रो संस्थाले अलिकति चामल दिनुभएको छ यसरी नै हाम्रो संस्थाले भलो भकारी कोषले अगाडि काम गर्दै जाने प्रतिबद्धताका साथ मैले पनि मैले समाजसेवामा जति सक्छु जे सक्छु मलाई पदको भन्दा पनि समाजको र दुखी गरिबको माया छ त्यस कारणले तपाईँहरू पनि हाम्रो संस्थामा जोडिन चाहनुहुन्छ भने सदस्य बन्न चाहनुहुन्छ भने एम खड्का बुवालाई सम्पर्क गरेर जोडिन सक्नुहुन्छ भन्दै टिका दिदीलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु धन्यवाद धन्यवाद छ यति सानो उमेरमा यति राम्रा राम्रा गहन विषयहरूलाई आफ्नो सिरोपर गर्दै अगाडि बढ्नुभएको छ म चाहन्छु यहाँको पाइलाहरूमा कहिले पनि ठेस नलागोस् धेरै धेरै शुभकामना व्यक्त गर्दै यतिखेर बुवाले पूजालाई एम खड्का बुवाले चाहिँ पूजालाई 5,500 रुपियाँ त्यसै गरी पवित्र छेत्री जो अहिले भर्खरै तपाईँहरूले देखिसक्नुभयो सुनिसक्नुभयो उहाँले चाहिँ किसान सिजापतिलाई रु 5,500 रुपियाँ प्रदान गर्ने कार्यक्रम रहेको छ हस्तान्तरण दिने र लिने दुवैजनालाई हार्दिक बधाई सँगसँगै यतिखेर मेरो आडैमा रहनुभएकी समाजसेवी बहिनी हुनुहुन्छ पवित्र छेत्री उहाँले चाहिँ किसान सिजापतिलाई 5,500 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ बधाई लिने र दिने दुवैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु यो पुरस्कार भनेर सोच्नु पनि होला होइन एकदमै त्यसै गरी अब पूजा बहिनीलाई एम खड्का बाले चाहिँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँले पनि 5,500 रुपियाँ यो चाहिँ सहयोग पूजालाई लिइदिन अनुरोध गर्दछु र सँगै एम बाले हस्तान्तरण गर्नुहुन्छ उन्नति प्रगतिको कामना यो सहयोगभन्दा पनि
अध्ययनको लागि पुरस्कार हो राम्रोसँग पढ्नु होला पूजा र कृष्णलाई धेरै धेरै शुभकामना हामी सबैजनालाई धन्यवाद दिन चाहन्छौँ कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ यसै गरी पूजाले पनि किसानले पनि अझ धेरै दर्शक श्रोताहरूको प्रिय बन्नु धेरै मन जित्नु धेरै धेरै शुभकामना व्यक्त गर्दै हाम्रो कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट लेख्न नबिर्सिनु होला आगामी श्रृङ्खलामा नयाँ कलाकार नयाँ भाका नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ त्यतिन्जेललाई सङ्गीतमाला टिम नै यहाँहरूको माझबाट बिदा चाहन्छ हस्त नमस्कार जय गीत जय सङ्गीत This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makulbari, Kathmandu. Thank you.